हाई गाइस, आज चाहिँ आइतबार कोरियाको छुट्टीको दिन हामी चाहिँ चिसो पनि एकदम बढिरहेको छ। सो चिसोमा चाहिँ टक्क लोकल कुखुरासँग चाहिँ टक्क सुप बनाएर खाने भनेर चाहिँ हामी चाहिँ कुखुरा लिनलाई आइसकेका छौँ। हामी 3 भाइ आएको छौँ, 2वटा दाइरामा आएको छौँ कुखुरा लिनलाई। चिसो नि एकदम बढिरहेको छ आजकल। सो चिसोमा चाहिँ टक्क लोकलको सुप बनाएर खाने सोच बनाएर चाहिँ हामी एकदम आइसकेका छौँ। यतातिर चाहिँ एकदम कृषि फार्महरू छ, टन्नै कृषि फार्महरू छ। अनि यो पनि देख्न सक्नुहुन्छ, कोरियाको चाहिँ राष्ट्रिय फल भनेर चिनिन्छ। यो चाहिँ एकदम टन्नै छ। अनि देख्न सक्नुहुन्छ कोरियाको परम्परागत घरहरू पनि छ, यता बिल्डिङ पनि छ। हामी चाहिँ एकदम गाउँ साइडमा नै आएको छौँ, गाउँ साइडमा। सो कुखुरा लिनलाई अनि त्यही हो, आज चाहिँ टक्क कुखुराको सुप बनाएर खाने भनेर चाहिँ कुखुरा लिनलाई आएको छौँ। हामी चाहिँ कुखुरा पनि यही छ, सानो चाहिँ एकदम गाउँमा हो। सो त्यस्तो पनि छैन, फेसिलिटीहरू पनि छैन कुखुरा राख्नलाई। सो पनि एकदम राम्रो छ। यहाँ चाहिँ कृषि सम्बन्धी गर्नलाई पनि एकदम राम्रो छ। सेवा सुविधा चाहिँ टन्नै छ, सबै छ, पानी छ, खेतहरू जहाँ जोत्न खन्नलाई पनि मेसिनहरू छ, एकदम राम्रो छ। अनि त्यही हो, यो गाउँ चाहिँ हामी बस्नेदेखि नजिकै थियो। सो हामी चाहिँ कुखुरा लिनलाई भनेर चाहिँ आइसकेका छौँ। सो आज चाहिँ कुखुरा खाने भनेर देख्न सक्नुहुन्छ, कुखुरा खाने चाहिँ यता, अनि दाइ चाहिँ यता बस्नु भएको छ, एकजना दाइ चाहिँ, अनि एकजना दाइ चाहिँ यता बस्नु भएको छ, अनि दाइ चाहिँ यता बस्दिनु भएको छ। हामी टक्क हामी चाहिँ दाइ यता हुनुहुन्छ, कुखुरा चाहिँ भित्र गइरहेको छ। अनि हामी चाहिँ साइकलमा आएको, टक्क साइकल पनि यहीँ छ। यो साइकलमा चाहिँ म आएको, यो साइकलमा चाहिँ पदम दाइ आएको, यो साइकलमा चाहिँ म गर्दै आएको। सो त्यही हो, तारू फलहरू पनि टन्न छ।